भाइ बहिनीहरू मलाई देख्दै हुनुहुन्छ? यस सर। ल स्लाइड पनि देखिँदैछ? यस सर। हो ल स्लाइड पनि देखिनुपर्छ है। ल अब हामीले अस्ति 5 नम्बरसम्म गरेका थियौँ होइन त? भाइ बहिनीहरू हो सर। हो ल अब आज स्टार्ट गर्छौँ हामी 6 नम्बरदेखि। ल हेर 6 नम्बरमा के भनेको छ, क्वेसन हेर्दै जाने। अब हेर त 6 नम्बरमा के भनेको छ, OB and OC are two straight lines and D is a point on BC such that BD by DC is equal to M is to N so that position vector of D equals to this much. ल क्वेसनले के भने भाइ बहिनीहरू, यसलाई फिगरमा प्लट गरौँ झन् सजिलो हुन्छ बुझ्न। हेर OB and OC are two straight lines। ल लिउँ हेर यहाँ OB यहाँ छ अनि OC यहाँ छ। OB and OC are two straight lines र D point कहाँ छ, on BC। ल हेर D point BC मा छ, कस्तो किसिमले छ, BD by DC कति छ, M is to N, M by M छ भने पोजिसन भेक्टर अफ D इक्वल्स टु यति हुन्छ भनेर हामीले सो गर्नु छ। ल अब OD भनेको त पोजिसन भेक्टर अफ D हो नि त, हैन त? ल अब यसलाई हामी ट्याकल गरौँ। ल हेर let D be a point on BC such that BD by DC is equal to M by N। यो त हाम्रो गिभन नै भयो हैन त? हेर त यहाँ BD by DC is equal to M by N यो हाम्रो गिभन नै भयो। अब M र N त स्केलर छ तर BD र DC के भयो, लाइन सेगमेन्ट हो। हेर भाइ त्यहाँ म्युट गर्ने है, म्युट गरेर मात्रै कुरा गर्ने है भाइ बहिनीहरू, म्युट गर्ने है। त्यहाँ फादरलाई बोलाउँदैछन् एकजना भाइले, ल म्युट गर्ने है। ल हेर let D be a point on BC such that BD by DC is equal to M by N। ल हेर अब हामी के गरौँ, यो लाइन सेगमेन्टमा भेक्टर एप्लाई गरौँ। हेर त भेक्टर BD भेक्टर DC M र N स्केलर भएको हुनाले यसमा कुनै भेक्टर एप्लाई हुने भएन। अब BD र DC सेगमेन्टलाई के गरौँ, इन टर्म्स अफ पोजिसन भेक्टर लेख्यौँ। हेर त BD भनेको कति आयो, भेक्टर OD माइनस OB अनि DC भनेको भेक्टर OC माइनस भेक्टर OD हैन त? हामीले त्यो पढेका हैनौँ त? कुनै पनि भेक्टरलाई इन टर्म्स अफ पोजिसन भेक्टर लेख्दाखेरि के लेख्ने, पोजिसन भेक्टर अफ सेकेन्ड पोइन्ट माइनस पोजिसन भेक्टर अफ फर्स्ट पोइन्ट। सो त्यो लजिकबाट यो आयो। अब क्रस मल्टिप्लिकेसन गरिदेऊ, OD कमन ल्याऊ र OD लाई एलोन राख, यति आयो। ल बुझिन्छ भाइ बहिनीहरू? यस सर बुझिन्छ। हो यो क्वेसन भाइ बहिनीहरू तिमीहरूलाई NEB बोर्डमा 10औं पल्ट 2 मार्क्समा सोधेको क्वेसन हो, 10औं पल्ट। हेर है ल यसलाई स्क्रिनशट गरिहाल त भाइ बहिनीहरू, यसलाई स्क्रिनशट गरौँ। भयो? यस सर। ल अब नेक्स्ट क्वेसनमा जाउँ। ल हेर अब भाइ बहिनीहरूलाई क्वेसन नम्बर 6 मा के अरे 7 6 त सक्यौँ, 7 मा ल्याउँदैछु। 7 मा भाइ बहिनीहरू दुईवटा क्वेसन छन्। हेर है एउटा क्वेसन के छ भने 3 वटा भेक्टर्सहरू कोलिनियर छ भनेर सो गर्न भनेको छ। जुन कुरा हामीले थ्योरीमा एउटा एक्जाम्पल दिएर मैले तिमीहरूलाई देखाइसकेँ, त्यो एक्जाम्पल एकदम इम्पोर्टेन्ट हो। कोलिनियर देखाउन पनि सोध्छ 2 मार्क्समा, एकदम इम्पोर्टेन्ट हो। कोलिनियर कसरी देखाउने मैले तिमीहरूलाई देखाइसकेको छु र अलिकति म तिमीलाई रिमाइन्ड गराउँछु। एउटा भेक्टरलाई स्केलर टाइम्स एनदर भेक्टरमा लेख्न पायौँ भने द गिभन भेक्टर्स आर कोलिनियर हुन्छ। त्यो हो तिमीहरूको क्लासिकल न्युमेरिकल्स हो त्यो। तर त्यही कोलिनियरको कन्सेप्टलाई मोडर्न वेमा डिफाइन गर्दाखेरि यसरी गरिएको छ। हेर यहाँ if this vector and this vector are collinear vectors then find the value of M। हेर
कन्सेप्ट कोलिनियरकै हो तर यहाँ कुरा अलिकति फरक छ m को भ्यालु निकाल्नु छ इफ these two vectors are collinear then we have to find out the values of unknown constant m को निकाल्नु छ भ्यालु सो अब हेर के छ हेर त अब since the given vectors are collinear यो दुईवटा भेक्टर्सहरु कोलिनियर छ भने के लेख्न पाइयो त भाइ बहिनीहरु एउटा भेक्टरलाई स्केलर टाइम्स अफ अनदर भेक्टर लेख्न पाइयो where r is a scalar ल यो कन्सेप्ट बुझ्यौ भाइ बहिनीहरु हामीहरुले यस सर ल यो हेर त एउटा भेक्टरलाई r स्केलर हो स्केलर टाइम्स अनदर भेक्टर लेख्यो यो कुन कन्सेप्टबाट आयो कोलिनियर कसरी सो गर्ने भन्ने कन्सेप्टबाट आयो ल अब r ले मल्टिप्लाई गर्दियौ तीनवटै कम्पोनेन्ट्सलाई अनि इक्वेटिङ द कोएफिसिएन्ट्स अफ ij के गर्दियौ हेर त ल 2rm = 6 आयो -8r = 2 आयो र यहाँ 8r = -2 आयो अब हेरौं त यो 3 वटा इक्वेशन्समा भाइ बहिनीहरु m भएको टर्म कहाँ छ इक्वेसन 1 मा छ अब m को भ्यालु निकाल्नको लागि r निकाल्नु पर्यो r कहाँबाट निकाल्ने इदर इक्वेसन 2 बाट निकालौं अर इक्वेसन 3 बाट r को भ्यालु निकालौं र त्यो भ्यालु 1 मा राखिदियौ काम सकिन्छ भनेपछि मैले इक्वेसन 2 बाट r को भ्यालु -1/4 निकाल्ने र त्यो r को भ्यालु इक्वेसन 1 मा राखिदियौ र m को भ्यालु निस्कियो ठीक छ भाइ बहिनीहरु ल अब हेर दुईटै क्वेशनलाई एकै ठाउँमा राख्ने 3 वटा भेक्टर्सलाई कोलिनियर देखाऊ भनेर त्यहाँ तिमीहरुको बुकमा पनि हेर्ने क्वेशन नम्बर 7 को एमा छ त्यो क्वेशन पनि गर्ने र यो m को भ्यालु कोलिनियर छ भने m को भ्यालु कसरी डिटरमाइन गर्ने त्यो पनि सँगसँगै गरेर तिमीहरुले राख्ने र एउटा कुरा ध्यान दिने मैले नगरेको क्वेशनहरु जस्तै यहाँ 7 को b मैले गरेको छ 7 को a गरेको छैन 7 को a तिमीहरुको लागि होमवर्क भयो मैले छोडेको क्वेशन्सहरु सबै तिमीहरुको लागि होमवर्क भयो यो क्वेशन पनि भाइ बहिनीहरु तिमीहरुलाई 5-6 पटक तिमीहरुलाई एनईबी बोर्डमा 2 मार्क्समा सोधेको छ दैट्स व्हाई यसलाई पनि राम्ररी ध्यान दिने तिमीहरुले ल यसलाई पनि स्क्रिनशट गरी हाल त यस सर गरे भाइ बहिनीहरु यस सर ल भयो ल अब नेक्स्ट कन्सेप्ट ल 8 नम्बर अलि पछि आउने म तिमीहरुलाई पहिले 9 नम्बरमा लग्छु 9 नम्बरमा लग्छु हेरौ है अब अलि स्क्रिनशट नगरी हाल है मैले भनेपछि मात्र स्क्रिनशट गर्नु अलि नगर अलि हेर्दै जाउने हेर यहाँ के छ एउटा कन्सेप्ट छ भाइ बहिनीहरु लिनियर कम्बिनेसन अफ भेक्टर्स एउटा भेक्टरको लिनियर कम्बिनेसन भन्नाले हामी के बुझ्छौं हेर यहाँ के छ हेर त्यहाँ डिफाइन के गरेको छ इफ अ भेक्टर r can be expressed as हेर त एउटा कुनै भेक्टर r लाई यस्तो प्रेजेन्टेसन दियो x अनि एउटा भेक्टर प्लस y अनि अर्को भेक्टर प्लस z अनि अर्को भेक्टर c पनि हुन सक्छ हाम्रो फाइनाइट टर्मसम्म जान्छ है फाइनाइट टर्मसम्म जान्छ मैले यहाँ डटर लेखेको छु यसको अर्थ इन्फाइनाइट हैन फाइनाइट हो जतिवटा छ 2 डाइमेन्सनमा x 3 डाइमेन्सनमा आयो x भेक्टर a + y भेक्टर b + z भेक्टर c 4 डाइमेन्सनमा एउटा टर्म अझै बढ्छ हुँदा हुँदा n डाइमेन्सनमा त्यसै अनुसार अगाडि बढ्दै जान्छ सो यो के हो फाइनाइट हो यो हेर के भएर त एउटा भेक्टर r लाई x टाइम्स भेक्टर a + y टाइम्स भेक्टर b + z टाइम्स भेक्टर c हुँदा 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 n टर्मसम्म हामीले लग्यौं भने यो भेक्टर r को जुन यो प्रेजेन्टेसन हो यो प्रेजेन्टेसनलाई नै के भन्ने लिनियर कम्बिनेसन अफ द भेक्टर्स a b c एन्ड सो अन a b एन्ड सो अन भेक्टर्सहरु लिएर बनाएको लिनियर कम्बिनेसन यो भयो सो लिनियर कम्बिनेसन भनेको वास्तवमा के रहेछ त भाइ बहिनीहरु कुनै नौलो कुरो हैन कुनै पनि एउटा भेक्टरको प्रेजेन्टेसन मात्रै हो जस्तै भनौं न एउटा एक्जाम्पल दिन्छु म तिमीलाई मानौ हामीसँग 3 वटा भेक्टर छ भेक्टर a भेक्टर b भेक्टर c
अब यो तीनवटा भेक्टर्स ए बी एन्ड सी मध्ये एमङ दिज थ्री भेक्टर्स कुनै एउटा भेक्टर लिउँ, बी लिए पनि हुन्छ, ए लिए पनि हुन्छ, सी लिए पनि हुन्छ। ल सी नै लिउँ। भेक्टर सी लाई x टाइम्स भेक्टर ए प्लस y टाइम्स भेक्टर बी लेख्यौं भने यो प्रेजेन्टेसन जुन भयो हाम्रो, यो प्रेजेन्टेसन नै के हो त, भेक्टर सी को लिनियर कम्बिनेसन हो। द्याट्स वाइ यहाँ पनि कसरी डिफाइन गरियो, if a vector r can be expressed as vector r equals to x times vector a plus y times vector b and so on, where x, y, z are any scalars, then vector r is said to be a linear combination of the vectors a and b. ल यो प्रेजेन्टेसन के हो, लिनियर कम्बिनेसन हो। अब भाइ बहिनीहरुलाई एउटा म एक्जाम्पल दिन्छु हेर है। 9 को ए अथवा बी मा एउटा क्वेशन यो छ, अर्को क्वेशन तिम्रो होमवर्क हुन्छ। हेर के भनेको छ, we express the vector r 4,7 as the linear combination of the vectors a and b. ल भेक्टर r लाई भेक्टर a र भेक्टर b लिएर लिनियर कम्बिनेसन बनाऊ भनेर भन्यो। कसरी बनाउने, ल लिदियौ। Vector r equals to x times vector a plus y times vector b, where x and y are scalars to be determined. यो x र y के गर्नु छ, स्केलर्स फाइन्ड आउट गरेर हामीले यो इक्वेसनमा राखिदियौ भने भेक्टर r को लिनियर कम्बिनेसन निस्कन्छ। भनेपछि लिउ त अब हेर त, भेक्टर r कति आयो 4,7, x टाइम्स भेक्टर a कति आयो 5,-4 प्लस y टाइम्स भेक्टर b कति आयो -2,5। ल अब एड गर्दै दुईटैलाई हेर त, 5x -2y x कम्पोनेन्ट आयो, -4x प्लस 5y कति आयो y कम्पोनेन्ट। अब इक्वेट गर्दियौ x कम्पोनेन्ट र y कम्पोनेन्टलाई, सल्भ गरौँ, सल्भ गरेर x र y को भ्यालु निकालौँ। त्यो x र y को भ्यालु यो भेक्टर r इक्वल्स टु x टाइम्स भेक्टर a प्लस y टाइम्स भेक्टर b मा सब्स्टिट्युट गर्दियौ। रिक्वायर्ड लिनियर कम्बिनेसन यसरी निस्किन्छ। हेर त, सल्भिङ दिस टु वी गेट x is equal to 2 and y is equal to 3. So vector r equals to 2 times vector a plus 3 times vector b. यो नै के हो भाइ बहिनीहरु, हाम्रो रिक्वायर्ड लिनियर कम्बिनेसन भयो। ल भाइ बहिनीहरुले कतिको बुझ्नु भयो? भाइ बहिनीहरु लिनियर कम्बिनेसन बुझियो? सर यो x र y को टर्ममा राख्ने हो कि a र b को भेक्टरको टर्ममा राख्ने हो? यो हैन, जे गरे पनि हुन्छ। अब x र y त हामीलाई थाहा छैन नि त, हामीले एक्स्ट्रा थपेको स्केलर हो, a र b नोन छ, x र y अननोन हो नि त, त्यही अननोन भ्यारिएबल्स को भ्यालु निकाल्नु छ हामीले। r भेक्टर a भेक्टर b त नोन छ नि त, अननोन के हो x र y, त्यही अननोन क्वान्टिटिज को भ्यालु हामीले निकाल्नु छ। ठीक छ भाइ बहिनीहरु? ल अब भाइ बहिनीहरुलाई म 9 नम्बरमा लगे। अब भाइ बहिनीहरुलाई म 8 नम्बरमा लाग्छु। ल हेर, अब यो क्वेशन नम्बर 8 र 10 भाइ बहिनीहरु लङ क्वेशनमा सोध्ने क्वेशन हो, 4 मार्क्समा आउने क्वेशन हो। द्याट्स वाइ यसलाई अलिकति राम्रै विचार गर्ने। हेर के भनेको छ, so that the given vectors these and these are coplanar. ल 3 वटा भेक्टर्सहरु के छ, कोप्लेनर छ भनेर देखाउनु छ। कोप्लेनर देखाउने मेथड हो यो। हेर्नु है भाइ बहिनीहरु, कसरी कोप्लेनर देखाउने हो त्यो बुझौं। ल हेर, अब फर्स्ट भेक्टरलाई r1 मानौं, सेकेन्डलाई r2 र थर्डलाई r3 भेक्टर मानौं। अब हेर त, if the given vectors are coplanar, then any one of them can be expressed as a linear combination of other two. हेर, यो तीनवटा भेक्टर्सहरु कोप्लेनर छ भने यो r1 r2 र r3 मध्ये कुनै एउटालाई अर्को भेक्टरको लिनियर कम्बिनेसनको रूपमा यसरी लेख्न पाइन्छ। ल यो रिजल्ट कहाँबाट आयो भाइ बहिनीहरु? ध्यान दिउँ, हामीले दुईवटा लामो लामो थ्योरीहरु हामीले गरेका थियौं। भेक्टर r इक्वल्स टु x टाइम्स भेक्टर a प्लस y टाइम्स भेक्टर b युनिकली एक्सप्रेस गर्न सकिन्छ भनेर हामीले प्रुफ गरेका थियौं। सो युनिकली यसको कुरा छर्दियौं, भेक्टर r भेक्टर a र भेक्टर b छ भने भेक्टर r लाई x टाइम्स भेक्टर a प्लस y टाइम्स भेक्टर b हामीले लेख्न पाएका थियौं। त्यही लजिक अनुसार यो 3 वटा भेक्टर्सहरु मध्ये कुनै एउटा भेक्टरलाई अरु 2 वटा भेक्टर्सको लिनियर कम्बिनेसनको फर्ममा लेख्न
सकिन्छ। ल भनेपछि अब भेक्टर r1 राखौं त यहाँ 4i + 2j + k आयो यहाँ x टाइम्स कति आयो r2 हामीसँग यति छ y टाइम्स r3 यति आयो। ल अब यसलाई एड गर्नु हेर है एड गरेर कसरी गर्ने लेफ्ट ह्यान्ड साइडमा ijk छ हैन राइट ह्यान्ड साइडमा पनि ijk राख्नु पर्छ। ल अब i कमन लिनु पर्छ हेर i भएको टर्म कहाँ छ खोजौं। ल हेर त i भएको टर्म यहाँ छ अनि यहाँ छ। ल 2x + 8y अनि i कमन आयो 2x + 8y i कमन आयो। j कहाँ छ एउटा यहाँ छ यता छैन -xj यहाँ आयो -xj यहाँ आयो। k कहाँ छ एउटा यहाँ छ अर्को यहाँ छ। ल 3x + 7y अनि भेक्टर k यहाँ आयो। ल अब के गर्ने इक्वेटिङ द कोएफिसिएन्ट्स अफ ijk गर्ने। ल इक्वेट गर्नु त 2x + 8y = i को कोएफिसिएन्ट कति छ 4 आयो -x = कति छ 2 आयो अनि 3x + 7y कति छ 1 आयो 1 आयो। ल यहाँसम्म बुझ्नुभयो भाइ बहिनीहरु। भाइ बहिनीहरु 3 वटा इक्वेशन्स निकालेको बुझ्नुभयो। खोइ कुनै रेस्पोन्स आएन सर फेरि के भन्दिनु न। ल हेर न यो बुझ्यौ त हेर त भेक्टर r1 = x टाइम्स भेक्टर r2 + y टाइम्स r3 मा यो सबै भ्यालु राखेर हामीले ijk कमन लिएर हामीले यहाँ इक्वेट गर्दाखेरि हेर त 2x + 8y = 4 अनि -x = 2 र 3x + 7y = k भेक्टर k को कोएफिसिएन्ट यता लेफ्ट ह्यान्ड साइडमा 1 हैन त ठीक छ। ल अब हेर अब पोइन्टमा आउँ। हामीले गिवन 3 भेक्टर्स आर कोप्लेनर देखाउनको लागि के गर्ने भाइ बहिनीहरु अब यो 3 वटा इक्वेशन्स अब्टेन गरिसकेपछि फर्स्ट र सेकेन्ड इक्वेशनलाई सल्भ गर्ने डिटरमाइन भएको x र y को भ्यालुज थर्ड इक्वेशनमा राख्ने इफ थर्ड इक्वेशन इज सेटिस्फाइड थर्ड इक्वेशन यदि सेटिस्फाई भयो भने हामी के भन्न सक्छौं all the given 3 vectors are coplanar। ल हेर त्यसलाई कसरी देखाइन्छ हेर यहाँ ल हेर 1 र 2 लाई सल्भ गर x = -2 आउँछ y = 1 आयो। ल अब यो x र y को भ्यालुज इक्वेशन थर्ड मा राख। ल सब्स्टिट्युटिङ दिस भ्यालुज इन इक्वेशन 3 राखौं त 1 = 1 ट्रू भयो सेटिस्फाई गर्यो हेन्स द गिवन भेक्टर्स आर कोप्लेनर। ठीक छ भाइ बहिनीहरु। यस सर। ल कोप्लेनर देखाउन आयो सर। ल आज के सिक्यौ हामीले कोलिनियर देखाउन आयो कोलिनियरमा मोडर्न टाइपको क्वेशन कस्तो हो आउने त्यो पनि हामीले सिक्यौं। कोप्लेनर कसरी देखाउने हो त्यो कोप्लेनर देखाउन जान्यौं। लिनियर कम्बिनेसन कसरी लेख्ने त्यो प्रेजेन्टेसन पनि हामीले आयो। अब आजको लास्ट टपिक के छ भने भाइ बहिनीहरु अब आउँ हामी क्वेशन नम्बर 10 मा। ल अरे 10 नम्बरमा के छ लिनियरली डिपेन्डेन्ट एन्ड लिनियरली इन्डिपेन्डेन्ट भेक्टर्स। ल अ सेट अफ भेक्टर्सलाई कुन बेलामा लिनियरली डिपेन्डेन्ट भन्ने र कुन बेलामा लिनियरली इन्डिपेन्डेन्ट भन्ने त्यो कुरा राम्ररी बुझौं त्यो कन्सेप्ट राम्ररी लिएर जाऊ भाइ बहिनीहरु। ल आज तिमीहरुले यो बुझ्यौ भने यति बुझ्यौ भने आज हामीले धेरै कुराहरु ससाना कुराहरु डिस्कस गर्यौं। अब लास्टमा यो लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट कन्सेप्ट पनि हेरौं। हेरे सपोज गरौं हामीसँग अ सेट अफ भेक्टर्स भेक्टर ए भेक्टर बी भेक्टर सी भेक्टर डी एन्ड सो अन फाइनाइट वटा भेक्टर्सहरु अ सेट अफ भेक्टर्सहरु छन्। त्यसबाट एउटा रिलेसन यस्तो बनायौं हामीले कस्तो रिलेसन x टाइम्स भेक्टर a + y टाइम्स भेक्टर b + z टाइम्स भेक्टर c + एन्ड सो अन = 0 भेक्टर। ल यहाँसम्म हामीले के गर्यौं एउटा रिलेसन बनायौं। अब ध्यान दिने यो रिलेसनमा भाइ बहिनीहरु हेर त
यो रिलेसनमा युज्ड भएको स्केलर्स x, y, z and so on all are 0. सबै स्केलर्सहरु 0 भयो भने the given set of vectors are said to be linearly independent. है यो रिलेसनमा युज्ड भएको सबै स्केलर्स x, y, z all are 0 भयो भने the given set of vectors are linearly independent. तर सबै 0 भएन भने linearly dependent. त्यो कुरालाई मैले कसरी लेखेको छु हेर त यहाँ. The vectors a, b, c and so on are said to be linearly dependent if there exists a relation x vector a plus y vector b plus z vector c is equal to 0 such that all the scalars x, y, z are not 0. La. All the scalars x, y, z are not equals to 0 भयो भने the given set of vectors के हुन्छ linearly dependent हुन्छ. And if all the scalars are 0 then the vectors are said to be linearly independent. ल भाइ बहिनीहरु बुझ्नु भयो के? Yes sir. सर फेरि एकचोटी भन्दिन बुझिन. ल ठीक छ ल हेर ल. सपोज गरौँ हेर त हामीसँग a set of vectors a b c d e f हामीसँग a set of vectors छ फाइनाइट वटा छ. हेर त्यो भेक्टर्सहरुबाट एउटा रिलेसन यसको बनाऊ. x vector a plus y vector b plus z vector c is equal to 0. हेर अब यो रिलेसनमा भाइ बहिनीहरु युज भएको सबै स्केलर्स x, y, z and so on सबै स्केलर्सहरु 0 भयो भने the given set of vectors are linearly independent. सम्झिराख्ने. If all 0 linearly independent. If all not 0 linearly dependent. ल हेर त्यो लेखिएको छ हेर त. The vectors ABC are said to be linearly dependent if there exists a relation x vector a plus y vector b plus z vector c and so on such that all the scalars are not 0 भयो भने linearly dependent. र if all the scalars are 0 then they are said to be linearly independent. ठीक छ? Yes sir. ल भन्नुको मतलब के हो त भाइ बहिनीहरु केही स्केलर्सहरु लिएर हामीले यो रिलेसन बनाउनु पर्यो. x vector a plus y vector b plus z vector c is equal to 0 यो रिलेसन हामीले बनाउनु पर्यो. हेर है यो रिलेसन बनाउने हो. अनि सल्भ गरेर x y z को भ्यालु निकाल्ने र सबै 0 भयो भने linearly independent. And if not all are 0 then the system of vectors are said to be linearly dependent. ल अब एउटा एक्जाम्पल म दिन्छु है. ल अब के छ हेर त यहाँ. The vectors a यति छ, vector b यति छ, vector c are linearly dependent छ भनेर शो गर्नु छ. ल हेर त linearly dependent भए पनि independent भए पनि यो रिलेसन त एक्जिस्ट गराउनै पर्छ हामीले. If the given vectors ABC are linearly dependent, then we must have के हुनु पर्छ x vector a plus y vector b plus z vector c is equal to 0 हुनै पर्छ. ल अब यसबाट तीनवटा इक्वेसन निकाल्ने. ल राखौं त. भेक्टर a फर्स्ट भेक्टर राख्ने, भेक्टर b सेकेन्ड भेक्टर राख्ने, भेक्टर c थर्ड भेक्टर राख्ने. ल अब i j k को कोएफिसिएन्ट चाहियो. अब i भएको टर्म खोजौं है. ल फर्स्टमा i छैन, यहाँ छ i. ल ए y i. अब यहाँ के छ z i. i कमन ल्याउ y plus z into i. ल अब j खोजौं. यहाँ छ j. यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ. ल j कमन लिनको लागि 2x minus 2y minus 4z. 2x minus 2y minus 4z भेक्टर j. अब के यहाँ छ? यहाँ पनि छ के, यहाँ पनि छ के, यहाँ पनि छ के. ल हेरौं त. minus 4x minus y अनि plus 3z भेक्टर k. यो सिम्प्लिफिकेसन बुझ्यौ भाइ बहिनीहरु? Yes sir. ठीक छ? Yes sir. Yes sir. हो ल अब यसलाई सल्भ गरेर पहिला इक्वेट गर्दियौ. तीनवटा इक्वेशन्स निकाल्दियौ. ल हेर. ल हेर त. इक्वेटिङ द कोएफिसिएन्ट्स अफ अ भेक्टर i j k. ल त अब इक्वेट गरेर हेरौं त. ल हेर त इक्वेट गर्दाखेरि कति आउँछ हेर त यहाँ.
ल हेर इक्वेट गर्दाखेरि कति आयो ल हेर अब इक्वेट गर्दाखेरि ल यहाँ ल हेर फर्स्ट इक्वेसनबाट यति आयो 0 आयो सेकेन्डबाट यो 0 आयो थर्डबाट यो आयो 0 आयो ल अब सल्भ गर्ने हेर है इक्वेसन 1 र 2 लाई सल्भ गर्ने ल भाइ बहिनीहरुलाई क्रस मल्टिप्लिकेसन आउँछ भाइ बहिनीहरु तिमीहरुले 11 क्लासमा क्वाड्रेटिक इक्वेसन पढ्दाखेरि अल्फा स्क्वायर बाइ समथिङ इज इक्वल टु अल्फा बाइ समथिङ इज इक्वल टु 1 बाइ समथिङ पढायो हैन त हो सर हो ल त्यही कन्सेप्टबाट अब हामी क्रस मल्टिप्लिकेसन गरेर x y z को भ्यालु निकाल्नु छ ल हेर अब 1 र 2 लाई सल्भ गरौँ सल्भिङ 1 and 2 फर x y z को लागि सल्भ गरौँ ल हेर x by something is equal to y by something is equal to z by something ल हेर अब x को तल कति लेख्ने y को तल कति लेख्ने र z को डिनोमिनेटरमा कति लेख्ने राम्रै हेर ल फर्स्टमा हेर ल x को डिनोमिनेटरमा कति लेख्ने भन्ने कुरामा x भएको टर्मलाई पहिले छोपौं यसलाई छोप्ने है हेर हेर मैले छोपे हेर है छोपे ल x भएको टर्मलाई छोप्ने अब यहाँ बाँकी भयो यो चारवटा टर्म्सहरु हेर यो चारवटा टर्म्स भयो अब मल्टिप्लाई कसरी गर्ने कोएफिसिएन्टहरु लिएर अप इन्टु डाउन माइनस डाउन इन्टु अप कसरी गर्ने अप इन्टु डाउन माइनस डाउन इन्टु अप भनेपछि हेर त 1 इन्टु -4 अनि माइनस 2 इन्टु 1 माइनस प्लस 2 ठीक छ भाइ बहिनीहरु ठीक छ कुनै रेस्पोन्स आएन बुझियो सर बुझियो हो अब हेर अब y को तल हेर है y को डिनोमिनेटरमा ल y को डिनोमिनेटरमा कति लेख्ने भन्ने कुरामा y भएको टर्मलाई छोप्ने ल y भएको टर्मलाई छोप्ने अब 0 बाट स्टार्ट गर्ने ल हेर -4 अप इन्टु डाउन यहाँ छ -4 इन्टु यहाँ हेर त कहाँ भयो -4 भएन उल्टो भयो 1 र 2 म त 2 र 3 पो लिइराको ल y भएको टर्म छोप्ने y भएको टर्म छोपेर z बाट ल 1 इन्टु 2 2 ल हेर त 1 इन्टु 2 2 माइनस -4 इन्टु 0 0 2 माइनस 0 ठीक छ भाइ बहिनीहरु ल अब z को डिनोमिनेटरमा हेरौँ ल z को डिनोमिनेटरमा कति आयो z भएको टर्मलाई छोप्ने अब z भएको टर्मलाई छोप्ने अब x बाट सुरु गर्ने हेर यहाँ अप इन्टु डाउन माइनस डाउन इन्टु अप कति आयो 0 इन्टु -2 0 0 अनि माइनस 2 इन्टु 1 2 ठीक छ भाइ बहिनीहरु यस सर ल म फेरि भन्छु है क्रस मल्टिप्लिकेसन म फेरि भन्छु फेरि हेर्ने हेर है ल हेर x को डिनोमिनेटरमा कति लेख्ने x भएको टर्मलाई छोप्ने y र z छ ल अप इन्टु डाउन माइनस डाउन इन्टु अप गर्ने कोएफिसिएन्टहरु मात्र लिएर 1 इन्टु -4 अनि -2 इन्टु 1 माइनस प्लस 2 आयो y को डिनोमिनेटरमा y भएको टर्म छोप्ने z बाट स्टार्ट गर्ने 1 इन्टु 2 2 -4 इन्टु 0 0 हेर 2 आयो अब z को डिनोमिनेटरमा z भएको टर्म छोप्ने यहाँबाट स्टार्ट गर्ने अप इन्टु डाउन 0 इन्टु -2 0 -2 इन्टु 1 -2 ठीक छ भयो भाइ बहिनीहरु भयो सर ल यसलाई सल्भ गरौँ हेर कति आयो x by -1 y by 1 z by 1 z by -1 is equal to कुनै स्केलर के मान्दियो from first and last ratios x is equal to -k from second and last ratios y is equal to k र from third and last ratios z is equal to -k ल यो राख्यौं अब यो x y z को भ्यालु कहाँ राख्ने
इक्वेसन 3 मा राख्ने ल इक्वेसन 3 मा राख्दा कति आयो 0 * k = 0 ल भन त 0 * k = 0 बाट k को भ्यालु निस्किन्छ त नो सर 0 * k = 0 बाट k को भ्यालु निस्किन्छ निस्किदैन सर निस्किदैन हो भनेपछि के 0 भएन ल के 0 नभएपछि यो x पनि 0 भएन y पनि 0 भएन z पनि 0 भएन नन जिरो सोलुसन आयो नन जिरो सोलुसन आउनुको मिनिङ x y z 0 भएन सबै स्केलर्स x y z 0 नभएको हुनाले द गिवन भेक्टर्स आर लिनियरली डिपेन्डेन्ट ल हेर त्यो कुरा के लेखेको छ र त hence from equation 4 we get non-zero solution for x y z thus the given vectors are linearly dependent ठीक छ भाइ बहिनीहरु इक्वेटिङ वाला भन्ने नि एकचोटी कुन बाबु इक्वेटिङ वाला इक्वेटिङ त केही छैन नि त हेर त ल ठीक छ म अर्को क्वेशन लिँदै छु है अर्को क्वेशन लिँदै छु एउटा लिनियरली डिपेन्डेन्ट मैले देखाएँ एउटा लिनियरली इन्डिपेन्डेन्ट पनि हेरिहाल हेर है मैले छ कि छैन छ जस्तो त लागेछ ल रहेछ ल हेर ल फेरि आउँदैछ ल हेर यहाँ ल अर्को क्वेशन हेर है द भेक्टर्स a b एन्ड c आर लिनियरली इन्डिपेन्डेन्ट देखाउँछ ल त्यो कुरा फेरि यसमा पनि हेर है ल हेर है if the given vectors a b c are linearly independent then यो रिलेसन त एक्जिस्ट गर्ने भयो where x y z are scalars ल राखौं भेक्टर a राखौं भेक्टर b राखौं भेक्टर c राखौं ल हेर त i यहाँ छ i यहाँ छ i यहाँ छ भनेपछि कति आउने भयो हेर त यो कति आउने भयो ल अब y यहाँ z छुटेछ है भाइ बहिनीहरु यहाँ x y यहाँ z छुटेछ म यसलाई मिलाउँदै छु है त ल प्रिन्ट गर्दाखेरि सानोतिनो मिस्टेक देखिन्छ ल यहाँनिर जेड छुटेको छ ल भयो भाइ बहिनीहरु हेरौं त ए if the given vectors abc are linearly independent then x vector a plus y vector b plus z vector c is equal to 0 where x y z are scalars ल राखौं हामी ल अब ल i j i यहाँ पनि छ i यहाँ पनि छ ल i लाई कमन ल्याऊ यहाँ x आयो यहाँ 2i आयो यहाँ प्लस z आयो ल यहाँ आयो अब ल j को ठाउँमा हेर त j यहाँ पनि छ j यहाँ पनि छ j यहाँ पनि छ ल कमन ल्याऊ 2x अनि यहाँबाट y आयो प्लस यहाँबाट z आयो ए j आयो j कमन आयो अब के हेर यहाँ पनि के छ यहाँ पनि के छ यहाँ पनि के छ ल कमन लिऊ हेर त के कमन लिँदाखेरि 3x प्लस 3y प्लस z ल यहाँ आयो र राइट ह्यान्ड साइडमा 0 लाई हामीले के लेख्यौं ijk को टर्ममा 0 राखेर लेख्यौं अब इक्वेट गर्दियौं तीनवटा इक्वेसन निकाल्दियौं इक्वेसन 1 र 2 लाई सल्भ गर्ने हेर त क्रस मल्टिप्लिकेसन मैले सिकाएँ तिमीहरुलाई अघि झन् क्लियर हुन्छ हेर त एक्जाम्पलबाट ल हेर त अब यो सल्भ गर्दाखेरि हेरौं त कसरी एकपटक फेरि हेरौं सल्भ गरेको ल सल्भिङ 1 and 2 for x y z x by something is equal to y by something is equal to z by something ल x को तल कति आयो हेर त x को तल x भएको टर्म छोप्ने 2 into 1 2 minus 1 ए 2 minus 1 y को तल हेर त y भएको टर्म छोप्ने 0 बाट स्टार्ट गर्ने 1 into 2 2 minus 1 2 minus 1 is equal to z by कति आयो z भएको टर्मलाई छोप्ने up into down 1 into 1 1 minus 4 1 minus 4 ल अब यसलाई सल्भ गरौं फ्रम फर्स्ट एन्ड लास्ट रेशियो यति आयो फ्रम सेकेन्ड एन्ड लास्ट रेशियो यति आयो फ्रम थर्ड एन्ड लास्ट रेशियो यति आयो अब यो x y z को भ्यालु कहाँ राख्ने थर्ड इक्वेसनमा राख्ने ल अब हेर त
सब्स्टिट्युट गर्दाखेरि कति आयो 0 इन्टु के इक्वल्स टु 0 आयो त भाइ बहिनीहरू 0 इन्टु के इक्वल्स टु 0 आयो आएन सर आएन हो ल 3k इक्वल्स टु 0 आयो भने के इक्वल्स टु 0 भयो कि भएन यस सर हो ल के 0 भयो भने x पनि 0 भयो y पनि 0 भयो z पनि 0 भयो all the scalars are 0 भएको हुनाले the given vectors are linearly independent ठीक छ भयो भाइ बहिनीहरु Yes, sir. हो ल अब स्क्रिनशट गर्दै जाने है म तिमीलाई सोरदेखि म देखाउँछु पेजमा देखाउँछु स्लाइड देखाउँछु स्क्रिनशट गर्दै जाने